लाओ बाबू थकला हाँ खाओ भन्ने कोही छैन त अहिले छैन सब आफ्नो दुनियाँमा तर हामीले अगाडि दिन थियौँ है अस्ति हामी पिकनिक आउँदै थियो होइन बाटोमा आउने सबै मान्छेहरू देख्यो नि त नि हामीले हामी त्यस्तो छैनौँ है हामीलाई त होइन अझ आफूले हड्डी हड्डी खाएर मासु मासु देख्यो नि त नि सो फेरि पनि वेलकम छ मेरो न्यु डे न्यू भ्लगमा आई होप कि सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु त्यही नै हो आज चाहिँ हामी यता जङ्गलतिर आएको जङ्गल सरसफाइ गर्ने रे अनि बाटो पनि ठुलो बनाउने रे के अनि त्यही भएर हामी चाहिँ सबै गाउँको टोली मिलेर दाउरा काट्न आएको यो रुख काट्न पाइन र यो पाइँदैन है ल हेर्न सक्नुहुन्छ हाम्रो टोली गाउँको टोलीहरू सबै आउनु भयो हाम्रो ह्यान्सी ब्रदर हेर्न सक्नुहुन्छ यत्रो काटिसके गाह्रो हो दाउरा काट्न धेरै वर्ष पछि आएको सास फुलेर चाक फुलेर के भयो लाउनु ए अङ्कलले त के हो सुति सुति दिनुभयो त है म यसो अब दाउरा चिरे जस्तो गर्छु अब क्यामेरा अब देखिन्छ कि देखिन्न सक्छ त नि कसैले के हो यस्तो जाडो भने फ्रिजको पानी पुरै रुखै ढोला हो त मैले अनि त्यहाँ ए लेखेछु म नामै लेखेछु त अनि नामै लेखेछु त अनि ए यो पनि हो यो त्यो होइन ढोकै म यसो मुढो हेरेर आउँछ त तेरो छ कि छैन धम्मै छिरेका कहाँ हेर न दुलै खुट्टामा खुट्टामा होइन क्या चप्पलमा क्यासै भेटिसक्यो क्या क्यासै भेटिसक्यो क्या हेर्नु त दुलो भगवान् जता गयो नि खोलामा पुगिन्छ त यार के भएको जय पतरङ्गी जय भोलेनाथ जय पार्वती जय महालक्ष्मी जय पात्रकी काली जय उर्मिला जय विष्णु जय ज्ञानमाया जय शान्ति शान्ति ए नामै आएन यार बिर्से यार फेरि सम्झिन्छ है जय सुषमा यो त सुषमाको नाममा सुषमा अनि अर्को के थियो मेरो एक्स के थियो के थियो यार मेरो एक्स ए एउटा मात्र हो क्या यार थुक्क यार एउटै हो नि त यार केटीको नाम नलिकन त कहाँ सक्नु हौ तर चिल्लै काट्दिएँ मैले बोल
हुँदैन त यार बल्ल आ Dawra saura kate da, astai tirka lage pani, aw pani esolina dana bora, aw pani kedi uta, kola tiro, mulko pani aga lina dana hede, kola ke pani enak mulko, kola ta kola ke o, kola mulko pani monte ya, sudda pani aga dong. Ektektor ta gati olai. Ektektor ta boyo. Ektektor ma pas bari ta fix boyo alo. Ki garnu pet palnai paryo sathi. Garo chha jindagi chalauna. Pure and picnic okay ta. Bota ma janu parcha kya? Bhanai. O dada bhanai. Aj bhandana la lagcha. Mohon tinggal, tinggal di situ justru lumayan jauh ya. Kau sokong tuh tinggal di sana. Kau apa ini? Kau? Kau? Soalnya? Mau tapi belum lagi mana? Karena bisa. Bagus lagi. Dara kupan. Mulu kupan ya, nusuk nusuk. Mau tuh orang jauh nggak sih? Parah banget. Halo. Tapi milih hana apa? Masih ayo lah, kose kau berapa? Oh, roka sange hamla. Amra garam basu pakai to. Ada masih nunda. Kau. Oh, masih tuh hatrar. Aku pun jualan kau kuni sih tuh jualan. Masih tuh alu ada masih dik. Superi puni. Kansana kaira. Pani lera aku kan. Oke, ini pani tak hanya poryo, masuk kaisi, dapat ya, nonton orgel lah, masuk ke toilet, leg piece, monsa ke, hajo, leg piece, sedihnya nih free, kasih kamu ini nanti lah, nah, ini ya, so, ramai loh, ini, din luar sana, ada itu, sop bisa nambah, ada ramai loh, monsa ke, ini, ya, dah, hai, kok, ubi, oh, tuh, dah, hai, kok. Sakdina ni feri. Amra toli. Amra gang. Lagi ada video. Eh, antila vlog mah. Lagi.
अब चाहिँ दाउरा सौरा काटेर पुरै सकियो अब असार मात्र बाकी छ शरीर बोक्दा बोक्दा लोड परिसक्यो लास्ट गाह्रो भयो यहाँ हेर्न सक्नुहुन्छ हात पनि टुडुल्क टुडुल्क यी तिम्रो हात देखाऊ त के छैन ए पाता जस्तो रहेछ यार सक्दैन नि फेरि कहाँ सक्नु कहाँ सक्नु हो मलाई सक्दैन हो कसैले मेहनती मान्छे यस्तो हुन्छ नि मसाकाहरूमा ल आऊ बाबु थका लाख खाऊ भन्ने कोही छैन यहाँ त छैन सब आफ्नो दुनियाँमा तर हामीले हगेर दिन्थ्यौँ है अस्ति हामी पिक्न आउँदै थियो होइन बाटोमा आउने सबै मान्छेहरूलाई दिएको अन्त नि हामीले त्यस्तो छैन है हामीलाई त होइन अझ आफूले हड्डी हड्डी खाएर मासु मासु दिएको नि त नि कस्तोसँगै त्यो माया खुट्टाको त्यो पुरै हड्डी आफूले खाएर है सब मासु मासु दिएको नि त एउटा त बच्चा थियो होइन बच्चाले अब होइन अझतिर त पुरा त्यो मुखमा हालेर के चबाएर दिएको क्या अझै सक्दैन नि फेरि यार यहाँ यस्तै पुरै लोद परेको कपडा पनि हेर्न सक्नुहुन्छ पुरा यता देखाइ सक्दैन नि फेरि उता कालो देखौँ कालो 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 ए बिचरा भाइहरू भोका खानु भनेर यस्तो हुन्छ नि होइन मासु नै दिनुपर्छ भने पनि छैन क्या होइन झोल अलिकति झोल मात्रै भयो नि गन्ध भइपुग्छ क्या हामीलाई गन्ध मात्रै भयो भने पुग्छ क्या झोल मासु पनि दिनुपर्छ भने छैन क्या विश्व सुन्दरी सक्दैन नि फेरि ल हेर्न सक्नुहुन्छ दुई ट्र्याक्टर भयो है अझ हाम्रो त बाँकी नै छ हेर्न सक्नुहुन्छ सक्दैन नि हो फेरि सक्दैन ए सब देख्यो सो आजलाई चाहिँ यति नै हो अनि साथ सपोर्ट माया चाहिँ गरिराख्नु अनि हजुरलाई पनि धेरै धेरै माया छ अनि त्यही नै हो जाडो छ आफ्नो ख्याल राख्नु होला अनि सबैलाई यति भन्दै आजको भिडियो चाहिँ यतिमा अन्त्य गर्न चाहन्छु।